इतिहास में कुन बेला में के भएको थियो भन्ने आधार में कोट्याएर अहिले आरोप प्रत्यारोप गर्ने बेला यो होइन। अहिले सिङ्गो राष्ट्र एक दिगो भएको छ कि त्यो भूभाग हाम्रो हो, हामीले फिर्ता पाउनु पर्छ ल्याउँछ, त्यो कुरा मुख्य हो। अहिले इतिहासको समीक्षा पछाडि गर्दै गरौँला, कहाँ कमजोरी भयो भन्ने कुरा, कसले गर्यो भन्ने कुरा, त्यतातिर जाने बेला होइन। अहिले सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने बेला हो र एक टिको भएर हाम्रो अहिलेको चाहिँ प्रक्रियालाई अगाडि बढाएर सफल बनाउने विषय हो। त्यसैले त्यस सन्दर्भमा यो कुरालाई ध्यान दिँदै अरू ठोस कसरी अगाडि बढ्ने भन्ने बारेमा आवश्यक छलफल अनि प्रस्तुत गर्ने लागि यो गर्नु पनि पर्ने हुन्छ। तर यो दुईवटा कुरालाई प्राथमिकता लिएर अगाडि बढाउँ र जाँदा जाँदै म दुईवटा कुरो भनेर बिताउँछु। एउटा कुरा चाहिँ हाम्रो माननीयज्यूले ठिकै कुरा राख्नु भएको थियो, सुरक्षा त एउटा सन्दर्भको कुरा मात्र, मतलब हामीले लिडरसिपले, राजनीतिक नेतृत्वले, राजनीतिक कर्मीहरूले पनि अलिकति त्यागको भावना देखाउनु, उदाहरण चाहिँ प्रस्तुत गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा, यो सामान्य कुरा होइन। हाम्रो अहिलेको राजनीतिक परिवर्तनका उपलब्धिलाई रक्षा गर्ने र त्यसलाई सुदृढ बनाउने हो भने यो अनिवार्य छ। मैले प्रयोगै नगरे पनि त्यहाँ किन राखेर भनेर चाहिँ मैले त्यो फर्काउनुपर्छ भनेर भने, अपिल पनि गरेँ र मैले फर्काइदिनु पनि सकेँ। त्यो पनि मैले सबैको जहाँसम्म अरू कुरा हो त्यो त आफूले गर्ने कुरा हो। मैले एक वर्षको आफ्नो पारिश्रमिक राष्ट्रिय सरकारको स्वसेवा आयो पारिश्रमिक चाहिँ अहिलेको कोरोनाको सन्दर्भमा राज्यलाई दिने निर्णय गरेर त्यो रुपियाँ अगाडि बढेकै छ। त्यो सबैले त्यो गर्न सक्छ वा गर्नुपर्छ भन्ने पनि छैन, आफ्नो बिमारी बाध्यताहरू पनि हुन्छन्। तर एउटा सन्दर्भमा हामीले यसरी जानुपर्ने आवश्यकता पनि हुन्छ भन्ने मात्रै कुरा हो। कसरी बाँच्छस् त भनेर मलाई धेरैले सोधेको थियो, राष्ट्रिय सरकारको सदस्य नहुँदा छ वर्षमा कसरी बाँच्छ, म धेरै नै सचेत